अब चाहिँ हामी इलास्टिसिटी अफ डिमान्ड, सप्लाई एन्ड इन्कमको बारे हेर्न गइरहेछौँ। अगाडि हामीले के हेरेका थियौँ भन्ने कुराहरू तपाईँहरूलाई याद नै होला। हामीले कस्ट फङ्सन, रेभिन्यू फङ्सन, प्रोफिट फङ्सनहरू हेर्दै हेर्दै आइरहेछौँ हाम्रो स्ट्रेट लाइन एन्ड फङ्सन्सको कुराहरूमा। त आज यो कुराहरू हेरौँ होइन। हामी स्ट्रेट लाइनको थ्योरी पढेर यसको एप्लिकेसन्सहरू कसरी युज गर्न सकिन्छ भन्ने कुराहरू हेरिरहेछौँ। अब इलास्टिसिटी अफ डिमान्ड, सप्लाई एन्ड इन्कमको लागि केही टर्मिनोलोजिसहरू बुझ्न जरुरी छ सुरुमा हामीले। त्यसमा के छ भने सुरुको हाम्रो प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेर छ है। प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेर छ। अब के काम हो त? केही एउटा टर्मिनोलोजी भइसकेपछि त्यसको केही युजफुलनेस त हुनुपर्छ। यो हामीलाई केमा युज आउँछ होला त? जस्तै कहिलेकाहीँ के हुनसक्छ भने हामीले कुनै गुड्स प्रड्युस गर्छौँ होइन। कुनै एउटा गुड्स प्रड्युस गर्छौँ, त्यसलाई मार्केटमा पठाउँछौँ है। त्यसलाई मार्केटमा पठाइसकेपछि त्यसको हामीले कस्ट फङ्सनहरू युज गरेर के गरे हुन्छौँ त, त्यसमा लाग्ने फिक्स्ड कस्ट र भेरिएबल कस्टहरू मेजर गरेर एउटा सर्टेन रेभिन्यू जेनेरेट गर्नको लागि त्यसको एउटा सेलिङ प्राइस राख्छौँ ताकि सबै कुराहरू त्यहाँनिर इन्क्लुड हुन सकोस्। तर अब त्यो प्रोडक्टको मार्केटको डिमान्ड अनुसार होइन, मार्केटले त डिमान्ड गर्छ। राम्रो प्रोडक्ट छ भने धेरै डिमान्ड गर्छ, नराम्रो प्रोडक्ट छ भने थोरै डिमान्ड गर्छ। प्रोडक्ट के त चल्छ कि चल्दैन होइन। अब मार्केटमा धेरै फ्लक्चुएसन्सहरू आउन सक्छ। कुनै बेला जुन प्रोडक्टको केही युजै थिएन, त्यो केही सर्टेन सिचुएसन्सको कारण वात्तै त्यसको युज बढ्न पनि सक्छ होइन। अथवा युज भइरहेको सामान ठ्याक्कै के हुनसक्छ, त्यसको युज लेस हुने प्रोबाबिलिटी पनि हुनसक्छ है। हो यसको लागि हामीले प्राइस इलास्टिसिटी अफ डिमान्ड मेजर युज गर्नुपर्ने हुन्छ। के भन्छ त प्राइस इलास्टिसिटी अफ डिमान्डले भन्दा, यसले हाम्रो चाहिँ कुनै पनि गुड्स छ अथवा क्वान्टिटी अफ गुड्स छ, त्यसमा हाम्रो जुन रेस्पोन्सिभनेस भन्ने कुरा हुन्छ, ठिक छ, रेस्पोन्सिभनेस अथवा यसलाई अर्को भाषामा के पनि भनिन्छ, सेन्सिटिभिटी, ठिक छ। के दिन्छ त यो रेस्पोन्सिभनेस अथवा सेन्सिटिभिटीले भन्दाखेरि, सपोज हाम्रो गुडको प्राइसमा आउने चेन्जेसहरू विथ रेस्पेक्ट टु डिमान्ड, प्राइसमा आउने चेन्जेस, WRT भने चाहिँ विथ रेस्पेक्ट टु भन्न खोजेको, विथ रेस्पेक्ट टु क्वान्टिटी डिमान्डेड, ठिक छ। अब हामीले अगाडि पनि कुरा गरिसक्यौँ हाम्रो डिमान्ड र सप्लाईको कुराहरू प्राइस अनुसार। डिमान्ड र प्राइस भन्ने कुरा चाहिँ इन्भर्स रिलेसन छ। जस्तै यदि कुनैलाई अब्जेक्टलाई धेरै प्राइस पर्छ भने त्यसको डिमान्ड थोरै हुन जान्छ होइन, धेरै पर्छ भने त्यसको डिमान्ड थोरै हुन जान्छ। जस्तै मान्छेले एफजेड भन्ने बाइक एउटा सर्टेन लिमिटमा किन्लान्, तर अब बेनेली किन्नु पऱ्यो अरे अथवा हार्ली डेभिडसन किन्नु पऱ्यो भने त त्यसको प्राइस त एकदम हाई छ नि त। त्यो कुराको डिमान्ड मार्केटमा थोरै छ किनभने मान्छेले किन्न सक्दैन। त्यही भएर डिमान्ड अनुसार के हुन्छ त, डिमान्ड थोरै छ भने बुझ्नु पऱ्यो कि त्यसको प्राइस धेरै छ र भाइस वर्सा। र सप्लाई र डिमान्डको कस्तो रिलेसन छ भन्दा सिधा रिलेसन छ। जस्तै कस्तो हुनसक्छ भने दसैँमा हामी कुरा गरौँ, फुल बिक्री हुने कुरा गरौँ होइन। अरू बेला भन्दा दसैँमा के हुन्छ, फुलको बिक्री धेरै हुन्छ अथवा तिहारमै फुलको बिक्री धेरै हुन्छ। त्यो बेलामा फुलको प्राइस अरू बेला भन्दा के हुन्छ, धेरै नै हुन्छ है। हो यस्तो कुराहरू डिमान्ड, प्राइस, सप्लाई, प्राइसको कुरामा आउँछ। अब हामीले एकदम माइन्युटली त्यो चेन्जेसहरूलाई हेर्नु पर्यो है। त्यो कुरालाई माइन्युटली हेर्नु पर्यो, कसरी चाहिँ हाम्रो क्वान्टिटीमा चेन्ज आउँदाखेरि प्राइसमा चेन्ज आउँछ त भन्ने कुरालाई एक्ज्याक्ट रूपमा हेर्नु पर्यो भने हामीले प्राइस इलास्टिसिटी अफ डिमान्डको कुरा हेर्छौँ। र प्राइस इलास्टिसिटी अफ डिमान्डलाई अर्को भाषामा भन्दा ओन प्राइस इलास्टिसिटी भनेर पनि भनिन्छ है। इलास्टिसिटी भने चाहिँ लचकता, कसरी प्राइसमा चेन्ज आउँछ भन्ने कुरा होइन। यदि कसरी चेन्ज भइरहेछ हो त्यो कुरालाई ठ्याक्कै हामीले एउटा कोलाबोरेट जोइन गरेर त्यो कुरालाई हेर्छौँ है। ओन प्राइस इलास्टिसिटी र प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेर भनियो। सपोज गरौँ मसँग डिमान्ड फङ्सन छ यहाँनिर है।
डिमान्ड फङ्सन छ क्युडी। अब यो डिमान्ड फङ्सन भन्ने कुरा हामीले के भनेको थियौँ, प्राइसमा डिपेन्ड गर्छ। हुन त डिमान्ड फङ्सनलाई धेरैवटा कुराले असर गर्छ होइन, तर यहाँनिर हामीले हेरेको एउटा मेन फ्याक्टर भनेको के हो, प्राइसको फ्याक्टर। भनेपछि यसलाई मैले फङ्सन अफ के बनाएँ, प्राइस भनेर बनाएँ। सपोज मेरो डेल्टा पीले के दिँदो रहेछ भन्दा चेन्ज इन प्राइस भनेर दिन्छ, चेन्ज इन प्राइस। अब यो डेल्टा पी भनेको न्यू प्राइस माइनस ओरिजिनल प्राइस भन्न सकिन्छ है। यो भनेको न्यू प्राइस माइनस ओरिजिनल प्राइस इक्वल्स टु डेल्टा पी हुन्छ। त्यसै गरी डेल्टा क्युडी भनेको के हुन्छ, प्राइस चेन्ज हुँदा जब यो डेल्टा पीमा चेन्ज आउँछ हाम्रो डेल्टा क्यूमा पनि चेन्ज आउँछ र यसलाई के भनिन्छ त, चेन्ज इन क्वान्टिटी डिमान्डेड। किन डेल्टा पीमा चेन्ज आउँदाखेरि डेल्टा क्यूमा पनि चेन्ज आउँछ होला त, एकचोटि सोच्नुहोस् त, ठ्याक्क भिडियो पज गर्नु अनि यो कुरा सोच्नु है त। किन डेल्टा पीमा चेन्ज आउँदा डेल्टा क्युडीमा चेन्ज आउँछ, यसको एन्सर भनेको के छ भने किनभने हाम्रो पी भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो, प्राइस भनेको इन्डिपेन्डेन्ट छ है यहाँनिर काम गर्दा, र क्युडी भनेको डाइरेक्टली रिलेटेड टु पी छ। डाइरेक्टली रिलेटेड भनेको पीमा चेन्ज आयो भने क्यूमा चेन्ज आउँछ, किनभने क्यू इज डिपेन्डेन्ट भेरिएबल, पी हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल हो। यो कारणले ठिक छ, कुरा बुझ्यो है। हो यसरी चाहिँ डेल्टा पीमा चेन्ज आउँदा डेल्टा क्यूमा पनि चेन्ज आउँछ। र हाम्रो प्राइस इलास्टिसिटी अफ डिमान्डलाई एप्साइलोनले डिनोट गरिन्छ र तलपट्टि सबस्क्रिप्टमा डी पनि लेखिन्छ, एप्साइलोन डी भयो। यसको फर्मुला के हुन जान्छ, इक्वल्स टु पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्डेड, पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्डेड डिभाइडेड बाई पर्सेन्टेज चेन्ज इन प्राइस भनेर भन्न सकिन्छ। ठिक छ, यसको फर्मुला भयो। के भयो त, पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्डेड भनेपछि डेल्टा क्युडी भनेर लेख्न सक्यो, डिभाइडेड बाई यहाँनिर पर्सेन्टेज डेल्टा पी हुन गयो। ठिक छ, यहाँनिर अब हामीले यसो गरौँ नि त, डेल्टा क्युडी बाई क्यू टाइम्स 100% गरियो, डिभाइडेड बाई यहाँनिर डेल्टा पी बाई पी टाइम्स 100% गरियो, इक्वल्स टु डेल्टा क्युडी बाई डेल्टा, सरी यहाँनिर यसरी लेखौँ, यहाँनिर हाम्रो क्यू छ अनि यहाँनिर के लेख्न सकिन्छ, टाइम्स यहाँनिर 1 बाई डेल्टा पी बाई पी छ होइन। भनेपछि एप्साइलोन डी भनेको के हुन्छ त, डेल्टा क्युडी बाई क्यू टाइम्स पी डिभाइडेड बाई डेल्टा पी भयो। फाइनली के आउन गयो, डेल्टा क्युडी बाई डेल्टा पी टाइम्स पी बाई क्यू चाहिँ यहाँनिर आउन गयो। ठिक छ, यो कुरा बुझ्न सकिन्छ होला। अब पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्डेडलाई हामीले यस्तो फर्ममा लेख्या हो, पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्डेड। कुनै कुराको कति पर्सेन्टेजमा चेन्ज आयो भन्ने कुरा त हामी कसरी भन्न सक्छौँ भन्दा कति चेन्ज भयो डिभाइडेड बाई ओरिजिनल प्राइस अथवा ओरिजिनल क्वान्टिटी इन्टु 100% गर्ने हो होइन। त्यही भएर पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्डेड भनेको के हुन्छ, कति चेन्ज आयो डिभाइडेड बाई ओरिजिनल टाइम्स 100, यसले पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्डेड दिन्छ। त्यसै गरी पर्सेन्टेज चेन्ज इन प्राइस भनेको प्राइसमा कति पर्सेन्ट चेन्ज आयो डिभाइडेड बाई ओरिजिनल प्राइस इन्टु 100% हो। यसरी चाहिँ हामीले भेट्न सक्छौँ। देयरफोर फाइनली हामीले यहाँनिर के लेख्न सकौँ, प्राइस इलास्टिसिटी अफ डिमान्ड इक्वल्स टु डेल्टा क्युडी डिभाइडेड बाई डेल्टा पी टाइम्स पी बाई क्यू लेख्न सक्यो। यो तपाईँको एउटा इम्पोर्टेन्ट रिलेसन हुन्छ है, हामीले धेरै कुरामा यसले हेल्प गर्छ न्युमेरिकल प्रब्लमहरू सल्भ गर्दा। अब यहाँनिर हाम्रो जुन भ्यालुहरू निक्लेको छ है, जेनरली के हुँदो रहेछ भने हाम्रो एप्साइलोन डी भनेको चाहिँ लेस देन 0 हुँदो रहेछ। ठिक छ, किन लेस देन 0 हुन्छ होला त, किनभने हामीले अगाडि भनेको छौँ डिमान्ड फङ्सन है, डिमान्ड फङ्सन भन्ने कुरा गऱ्यौँ। अब हाम्रो के रिलेसन छ, पी इक्वल्स टु ए माइनस बिक्यू हुन्छ होइन। हामीले अब
डिमान्ड फङ्सन र इन्भर्स डिमान्ड फङ्सनलाई एकै तरिकाले युज गर्न सकिन्छ, एउटै कुरा हो भनेर त भनिसक्यौँ है। त्यही भएर अब यहाँनिर हेर्नुहोस् है त, मैले यसलाई के लेख्न सक्छु भने यो क्यु भयो, यतापट्टि पी इक्वल्स टु यो भयो, यसको स्लोप कति हुन्छ, यसको स्लोप भनेको यहाँनिर हाम्रो पी बाई क्यु भनेको कति हुन्छ त माइनस बी हुन जान्छ। ठिक छ, यसको स्लोप भनेको किन स्लोप माइनस बी भयो भने जस्ट कम्पेयर गर्ने वाइ इक्वल्स टु एमएक्स प्लस सीसँग कम्पेयर गरियो भने सीको भ्यालु ए हुन गयो र यमको भ्यालु माइनस बी हुन गयो, त्यसैले स्लोप भनेको कति छ माइनस बी छ। यो भ्यालुले त हाम्रो स्लोप दिइरहेको छ हैन, डेल्टा क्युडी बाई डेल्टा पीले त हाम्रो स्लोप दिएको छ। किन स्लोप दियो भन्ने कुरा पनि आउन सक्छ, किन भन्दा राइज बाई रन गरिरहेछौँ नि त हामीले, स्लोप भनेको त राइज बाई रन हो, अथवा अर्को तरिकाले भन्दा डिपेन्डेन्ट भेरिएबल डिभाइडेड बाई इन्डिपेन्डेन्ट भेरिएबल गऱ्यो भने त्यसले पनि स्लोप दिन्छ है। हो त्यही भएर यहाँनिर डेल्टा क्युडी बाई डेल्टा पी भयो। ठिक छ, यो कुरा बुझ्नुभयो होला। त्यसैले के भयो, यो भ्यालु हाम्रो लेस देन 0 छ र जेनरली हाम्रो प्राइस इलास्टिसिटी अफ डिमान्ड लेस देन 0 आउन जान्छ र यसलाई यसरी लेखौँ, डेल्टा क्युडी डिभाइडेड बाई डेल्टा पी भनेको डेल्टा पी डिभाइडेड बाई डेल्टा क्युडी भनेको माइनस बी आउँछ, और हामीले के लेख्न सक्छौँ डेल्टा क्युडी डिभाइडेड बाई डेल्टा पी इक्वल्स टु माइनस 1 बाई बी आउँछ। यो पनि अभियसली लेस देन 0 हुन्छ। देयरफोर अब यो भ्यालु माथि पुट गरौँ, माथि पुट गऱ्यौँ भने माइनस 1 बाई बी टाइम्स पी बाई क्यू हुन जान्छ। ठिक छ, त्यसैले हाम्रो लिनियर डिमान्ड फङ्सन छ भने हाम्रो यो भ्यालुले पनि के दिन्छ त प्राइस इलास्टिसिटी अफ डिमान्ड दिन्छ। अब के भ्यालुहरू दिएको छ त्यो अनुसार डिपेन्ड गर्छ, त्यही भएर यो कुराहरू नोट गर्नु होला। ठिक छ, अब यहाँनिर यो नेगेटिभ साइनले के दिइरहेछ त भन्दा, नेगेटिभ साइन भन्नेबित्तिकै एउटा भ्यालु इन्क्रिज भयो भने अर्को भ्यालु डिक्रिज भनेको कुरा जस्तो हैन, इन्भर्स रिलेसन जस्तो देखायो, एउटा बढ्नु भनेको अर्को घट्नु जस्तो, अथवा वाइस वर्सा, एउटा बढ्नु भनेको अर्को घट्नु, एउटा घट्नु भनेको अर्को बढ्नु, त्यस्तो खालको यहाँनिर रिलेसन यसले दिन्छ। ठिक छ, पोजिटिभ साइनले के दिन्छ त भन्दा एउटा इन्क्रिज भयो अर्को डिक्रिज भयो, त्यही त कुरा हो। क्वान्टिटी इन्क्रिज भयो भने प्राइस डिक्रिज हुन्छ, प्राइस इन्क्रिज भयो भने क्वान्टिटी डिक्रिज हुन्छ हैन, हो त्यस्तै कुराहरू यसले भन्न खोजिरहेको छ है। अब कहिलेकाहीँ के गरिन्छ भन्दाखेरि यो हामीलाई हैन नेगेटिभ भ्यालु चाहिएन पोजिटिभ भ्यालु चाहियो भन्दाखेरि एब्सोल्युट भ्यालु लिने काम पनि गरिन्छ। एब्सोल्युट भ्यालु लिँदा त हाम्रो पोजिटिभ भ्यालु नै आउँछ, नेगेटिभ छ भने त्यसलाई पोजिटिभ बनाउने नै काम गरिन्छ। ठिक छ, अब पालो आउँछ यहाँनिर प्राइस इलास्टिसिटी मेजर गर्ने हामीसँग दुईटा तरिका छ। ठिक छ, प्राइस इलास्टिसिटी मेजर गर्नको लागि हामीसँग दुईटा तरिका छ, एउटा भनेको पोइन्ट इलास्टिसिटी र अर्को भनेको आर्क इलास्टिसिटी। ठिक छ, पोइन्ट इलास्टिसिटी र आर्क इलास्टिसिटी, अब नामैले काफी छ, हेर्नुहोस् है त, पोइन्ट इलास्टिसिटी अफ डिमान्ड, पोइन्ट इलास्टिसिटी अफ डिमान्ड र अर्को के छ त आर्क इलास्टिसिटी अफ डिमान्ड, आर्क इलास्टिसिटी अफ डिमान्ड भनेर छ हैन। यो दुईटा कुराहरू छ, हेर्नुहोस् है, एकदमै सिम्पल कुरा छ, कहीँनेरि कन्फ्युजन हुने ठाउँमै हुँदैन। पोइन्ट इलास्टिसिटी अफ डिमान्डले हामीलाई के दिन्छ होला त भन्दा एउटा सर्टेन फिक्स्ड पोइन्टमा के छ त इलास्टिसिटी मेजर गर्नु, इलास्टिसिटीलाई एउटा सर्टेन फिक्स्ड पोइन्टमा मेजर गर्ने डिमान्ड फङ्सनको, जस्तै यो भन्न खोजेको एउटा सर्टेन पोइन्ट हामीले एउटा पोइन्टको भ्यालु हालेर मेजर गरे जस्तो। ठिक छ, यसले के मेजर गर्दो रहेछ त पोइन्ट इलास्टिसिटी अफ डिमान्डले मेजर्स इलास्टिसिटी एट अ पोइन्ट, इलास्टिसिटी एट ए पोइन्ट अन डिमान्ड फङ्सन। ठिक छ, एउटा सर्टेन पोइन्टमा यसले मेजर गर्ने काम गर्छ। त्यसै गरी अब आर्क इलास्टिसिटी अफ डिमान्डले ओभर एन इन्टरभल। ठिक छ, अब यसको एउटा सर्टेन इक्जाम्पल हेरौँ, जस्तै चौधरी ग्रुप्सले के बनाउँछ चाउचाउ बनाउँछ। सपोज हामीले के मेजर गऱ्यौँ अरे भन्दा 2077 साल कार्तिक 26 गते वाइवाई चाउचाउ कति बिक्री भयो
भनेर हामीले हेऱ्यौँ भने त्यो पोइन्ट इलास्टिसिटी अफ डिमान्ड अनुसार हामीले त्यहाँनिर केही मेजरमेन्ट गर्न गइरहेछौँ। कति चाउचाउ चाहिएको थियो, कति पुग्यो, कति फ्लक्चुएट भयो प्राइसहरू भन्ने कुरा मेजर गऱ्यौँ। आर्क इलास्टिसिटीले के भन्छ भने सपोज 1 वर्षसम्ममा चाउचाउ बिक्री हुँदाखेरि कस्तो इलास्टिसिटीहरू चाहिँ मेजर गर्यो अथवा प्राइसमा कस्तो खालको फ्लक्चुएसन्स आयो विथ रेस्पेक्ट टु क्वान्टिटी डिमान्डेड है, त्यो भनेको के भयो, आर्क भयो। हामीले एउटा सर्टेन लेन्थ अफ टाइम लियौँ भने आर्क इलास्टिसिटी अफ डिमान्ड हेर्छौँ। हामीले एउटा सर्टेन एक्ज्याक्ट पोइन्टमा मेजर गर्नुपर्ने छ भने पोइन्ट इलास्टिसिटी अफ डिमान्ड लिन्छौँ। अब यो दुईवटा कसरी क्यालकुलेट गर्न सकिन्छ त्यो कुराहरू मैले यहीँनिर बनाइदिएँ है त, यो दुईवटा। ल अब मेजरमेन्ट गर्ने तरिका हेरौँ। यहाँनिर हाम्रो के छ भने सपोज हाम्रो क्यू नटले के दिइरहेछ भन्दा क्वान्टिटी डिमान्डेड, ठिक छ। क्यू नटले हाम्रो क्वान्टिटी डिमान्डेड दिइरहेको छ। त्यसै गरी पी नटले हाम्रो के दिएको छ त युनिट प्राइस भनेर दिएको छ। एउटाको प्राइस युनिट प्राइस भनेर दिएको छ। अब यो प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको हाम्रो के हो, इडी हो। यो चाहिँ हाम्रो प्राइस इलास्टिसिटी अफ डिमान्ड हो। इक्वल्स टु हाम्रो के हुन्छ, क्युडी डिभाइडेड बाई डेल पी टाइम्स पी अपन क्यू हुन्छ, ठिक छ। यदि हामीले पी इक्वल्स टु पी नट राख्यौँ र क्यू इक्वल्स टु क्यू नट राख्यौँ भने हामीले इडी मेजर गर्दा के हुन्छ, क्युडी बाई डेल पी टाइम्स पी नट बाई क्यू नट हुन्छ र यो भ्यालु भनेको हाम्रो पोइन्ट इलास्टिसिटी अफ डिमान्ड हो, ठिक छ। कुनै एउटा सर्टेन पोइन्टमा हामीले मेजर गरिरहेको छौँ र हाम्रो यो भ्यालु त कति हुन्छ, -1 बाई बी हुन्छ टाइम्स पी नट बाई क्यू नट हुन्छ र यसरी हामीले पोइन्ट इलास्टिसिटी अफ डिमान्डलाई के गर्न सक्छौँ, मेजरमेन्ट गर्न सक्छौँ, ठिक छ। यो बुझ्नुभयो होला। यहाँनिर हामीले के गर्यौँ भनेर ठ्याक्कै एउटा सर्टेन पोइन्टमा भ्यालु पुट गऱ्यौँ है, यो कुरा हामीले बुझ्यौँ। अब आर्क इलास्टिसिटी अफ डिमान्डलाई यस्तै कुराहरू जोड्दै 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 मेजर गर्ने हो। हामीले एउटा सर्टेन पोइन्ट पी नट हेऱ्यौँ, त्यसपछि पी1 हेर्न सक्छौँ, त्यसपछि अरू कुराहरू हेर्न सक्छौँ। यसको बारेमा हामीले एकैछिनमा हेर्छौँ है त। यहाँनिर अर्को यो कुराहरू पनि आउँछ हाम्रो, हामीले एकैछिनमा यसको बारेमा डिस्कस गर्छौँ। त्यसपछि हाम्रो अर्को कुरा आउने भनेको के छ त, कोफिसिएन्ट अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड। कोफिसिएन्ट अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेर छ यहाँनिर है, कोफिसिएन्ट अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड। अब हामीसँग 3 प्रकारको के छ, प्राइस इलास्टिसिटी छ, ठिक छ। प्राइस इलास्टिसिटी कुन कुन प्रकारको छ हामीसँग, एउटा भनेको हाम्रो इलास्टिक डिमान्ड भनेर भनिन्छ, इलास्टिक डिमान्ड। दोस्रोमा के छ हाम्रो इनइलास्टिक है। थर्डमा हाम्रो के छ, युनिट, ठिक छ। इलास्टिक डिमान्ड, इनइलास्टिक डिमान्ड र युनिट इलास्टिक डिमान्ड। अब यसको डिफरेन्सेसहरू अथवा यही कुराहरूलाई हामीले थोरै यहाँनिर पोइन्ट वाइज एक्सप्लेन गर्ने कोसिस गरौँ। यो कुराहरू छ हामीसँग यहाँ, ल हेरौँ है त। इलास्टिक डिमान्ड, इलास्टिक डिमान्ड भनेको चाहिँ कस्तो हुन्छ होला त। इलास्टिक डिमान्ड भनेको सपोज हाम्रो जुन भ्यालु छ, ठिक छ, प्राइस इलास्टिसिटी अफ डिमान्डको भ्यालु चाहिँ ग्रेटर देन -इन्फिनिटी छ तर लेस देन -1 छ, ठिक छ। यो हुनुको मतलब के हो त भन्दाखेरि हाम्रो डिमान्ड इज स्ट्रङली रेस्पोन्सिभ टु चेन्ज इन प्राइजेस, ठिक छ। प्राइस चेन्ज हुँदा डिमान्डमा धेरै नै चेन्ज आउँछ। यसको मतलब के हुन जान्छ, प्राइसको चेन्जेसले डिमान्डमा गहिरो असर गर्छ। त्यसलाई चाहिँ हामीले इलास्टिक डिमान्डमा कुरा गर्न सक्छौँ। अथवा अर्को कुरा के भन्न सकिन्छ, पर्सेन्टेज चेन्ज इन डिमान्ड, पर्सेन्टेज चेन्ज इन डिमान्ड के हुन्छ, ग्रेटर देन पर्सेन्टेज चेन्ज इन प्राइस, ठिक छ। यो भयो भने इलास्टिक हुन्छ। र यदि हाम्रो
इडी टेन्स टु इन्फिनिटी भयो भने त्यति बेला हामीले के भन्न सक्छौँ, पर्फेक्टली इलास्टिक भन्न सक्छौँ, पर्फेक्टली इलास्टिक भनेर हामीले भन्न सक्छौँ यसलाई। ठिक छ, यति कुराहरू बुझ्नुभयो। जस्तै यो भयो भने के हुन्छ होला, सपोज डेल्टा पी अनि यहाँनिर डेल्टा क्यू छ होइन। यहाँनिर अब इडी टेन्स टु इन्फिनिटी भनेको कस्तो भयो, यहाँनिर 0 डिभाइडेड बाई डेल्टा क्यू आयो। मैले डेल्टा क्यू बाई डेल्टा पी गरेँ भने यो भनेको डेल्टा क्यू बाई 0 इक्वल्स टु इन्फिनिटी हुन जान्छ। र यो भ्यालु भनेको कस्तो आउँछ, डिमान्ड फङ्सन भनेको होरिजेन्टल विथ स्लोप 0 हुन जान्छ। ठिक छ, यसको कर्भ तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। हाम्रो यहाँनिर स्लोपको भ्यालु नै के आइदिएको छ, इन्फिनिटी आइदिएको छ होइन। तपाईँले कुनलाई एक्स एक्सिसमा राख्नुहुन्छ, कुनलाई वाइ एक्सिसमा राख्नुहुन्छ, त्यो अनुसार तपाईँले कर्भ चाहिँ यसको डेभलप गर्न सक्नुहुन्छ होइन। कुनैलाई यदि एक्स एक्सिसमा राख्नुभयो, प्राइजलाई यसरी हामीले कुनै तरिकाले बनाउँदा यहाँनिर भयो, सपोज मैले यहाँनिर के राखेँ त भन्दा पी राखेँ, यतापट्टि क्यू राखेँ, यहाँ पी राखेँ, यतापट्टि क्यू राखेँ भने डेल्टा पी भनेको त के छ, 0 छ भने यस्तो खालको आउला होइन, यहाँनिर आउला। तर मैले पीलाई यतापट्टि चेन्ज गरेँ, क्यूलाई यतापट्टि राखेँ भने चाहिँ यस्तो खालको लाइन पनि आउँछ। ठिक छ, त्यही भएर एउटा तपाईँले कतातिर एक्सिस लिनुहुन्छ, इन्भर्स डिमान्ड फङ्सन युज गर्नुहुन्छ कि डिमान्ड फङ्सनै सिधै युज गर्नुहुन्छ, त्यो कुरामा पनि यसले डिपेन्ड राख्छ है त। यो कुरा बुझ्यो। पर्सेन्टेज चेन्ज इन डिमान्ड भनेको पर्सेन्टेज चेन्ज इन प्राइजभन्दा धेरै हुन्छ र यस्तो केसमा डिमान्डलाई इलास्टिक डिमान्ड भनेर नामाकरण गरिएको छ है त। यसपछि आउँछ हाम्रो इनइलास्टिक डिमान्ड है। अब के हुन्छ त इनइलास्टिक डिमान्डमा भन्दा, इफ डेल्टा इडी भनेको ग्रेटर देन -1 छ तर लेस देन 0 छ, यदि यस्तो केस आयो भने ठिक छ, यहाँनिर हाम्रो फर्मुला इडी इक्वल्स टु के हुन्छ, -1/b टाइम्स के थियो, p बाई क्यू भनेर हुन्छ। यदि हाम्रो भ्यालु यो 0.5 आयो अरे, 0.5 भनेको कति हुन्छ, माइनस यहाँ राखेँ, b यहाँ राखेँ, इक्वल्स टु p बाई क्यू हुन्छ भनेपछि यो त विकली चेन्ज भइरहेछ नि होइन, यहाँनिर 1 भयो रे। ठिक छ, र यहाँनिर के भन्न सकिन्छ, डिमान्ड भनेको विकली रेस्पोन्सिभ टु चेन्ज इन प्राइस हुन्छ। ठिक छ, डिमान्ड इज विकली रेस्पोन्सिभ टु चेन्ज इन प्राइस। यहाँनिर पो अलि हेभी हुन्थ्यो त होइन, यहाँनिर अलि हेभी चेन्जेसहरू आउँथ्यो। ठिक छ, डिमान्ड र यसमा हेभी चेन्जेसहरू आउँथ्यो किनभने -1 भनिसकेपछि यहाँनिर अब सपोज -20 लिन पाइयो, -20 इक्वल्स टु -20 यहाँनिर त 0.5b मात्रै हुन्छ, सरी यहाँनिर 20 के लेख्न सकिन्थ्यो, 20bq इक्वल्स टु p हुन्छ। ठिक छ, यसरी हामीले यहाँनिर लेख्न सक्छौँ। भनेपछि क्वान्टिटी र प्राइसमा सार्प चेन्जेसहरू आउँछ। ठिक छ, प्राइसमा चेन्ज आयो भने क्वान्टिटी डिमान्डेडमा पनि धेरै नै के आउन जान्छ, चेन्जेसहरू आउन जान्छ। तर यहाँ त के भयो, विकली रेस्पोन्सिभ टु चेन्ज इन प्राइस भयो भनेपछि पर्सेन्टेज चेन्ज इन डिमान्ड इज लेस देन पर्सेन्टेज चेन्ज इन प्राइस। ठिक छ, यसमा थोरै मात्रै चेन्जेसहरू आउँछ। जब इडी इक्वल्स टु 0 नै हुन्छ, इडी इक्वल्स टु 0 हुँदा त्यति बेला हामी पर्फेक्टली इनइलास्टिक भन्छौँ। ठिक छ, इडी 0 हुँदा यसलाई हामीले पर्फेक्टली के भन्न सक्छौँ, इनइलास्टिक भन्न सक्छौँ। यो भनेको 0 इक्वल्स टु यहाँनिर के आउँछ, इडी इक्वल्स टु -1/b टाइम्स p बाई क्यू भयो। यहाँनिर हाम्रो 0 इक्वल्स टु के हुन्छ, डेल्टा क्युडी डिभाइडेड बाई डेल्टा पी हुन्छ टाइम्स p बाई क्यू भयो होइन। यसरी हामीले हेर्न सकिन्छ। र यहाँनिर के भ्यालु आउँछ त, डेल्टा पी बाई डेल्टा क्युडी भनेको त लगभग इन्फिनिटी आउँछ यहाँनिर होइन, मैले अरू सबै उतापट्टि पुऱ्याइदिएँ भने। र डेल्टा क्युडी डिभाइडेड बाई डेल्टा पी भनेको चाहिँ 0 आउन गयो होइन। त्यति कुराहरू त हो। यो चाहिँ के भयो त, पर्फेक्टली इनइलास्टिक हुन गयो। ठिक छ, पर्फेक्टली इनइलास्टिक भयो।
प्राइसमा जति नै चेन्जेस आए पनि क्वान्टिटीमा केही पनि चेन्ज आउँदैन। ठिक छ, प्राइसमा चेन्ज आयो भने क्वान्टिटीमा चेन्ज आउँदैन। यहाँनिर के थियो, प्राइसमा जति चेन्ज आए पनि क्वान्टिटीमा चाहिँ एकदम धेरै हाइली रेस्पोन्सिभ हुन्छ। प्राइसमा चेन्ज आउने बित्तिकै क्वान्टिटी हाइली रेस्पोन्सिभ छ, तर इनइलास्टिकमा त्यस्तो छैन। त्यसपछि आउँछ युनिट। युनिटमा के छ, यदि प्राइस इलास्टिसिटी अफ डिमान्ड 1 छ भने यति बेला हाम्रो के आउँछ, चेन्ज इन डिमान्ड, पर्सेन्टेज चेन्ज इन डिमान्ड इक्वल्स टु पर्सेन्टेज चेन्ज इन प्राइस भनेर आउँछ। हाम्रो ओरिजिनल फर्मुला अनुसार पनि लेख्न सकिन्छ नि त यो, हैन। इडी इक्वल्स टु भ्यालु आयो भने त्यही अनुसार पनि लेख्न सकिन्छ। र इडी यो बिचमा आयो भने त जो कस्तो खालको भ्यालु आउँछ तपाईँलाई थाहा छँदैछ। त्यही हाम्रो इडी इक्वल्स टु के हुन्छ, पर्सेन्टेज डेल्टा क्युडी डिभाइडेड बाई पर्सेन्टेज डेल्टा पी भनेर। र यो -20 आयो भने के हुन्थ्यो, यो भनेको त हाम्रो इलास्टिक डिमान्ड हो। -20 टाइम्स पर्सेन्टेज चेन्ज इन डेल्टा पी इक्वल्स टु पर्सेन्टेज डेल्टा क्युडी। यसले के भन्छ, थोरै मात्रै चेन्ज आयो भने पनि क्युडीमा धेरै चेन्ज आउँछ। ठिक छ, पर्सेन्टेज चेन्ज इन क्युडी धेरै आउँछ भन्ने कुराहरू हो। ठिक छ, यसरी पनि तपाईँहरूले यहाँनिर बुझ्न सक्नुहुन्छ है त। त्यो ओरिजिनल फर्मुला युज गरेर पनि बुझ्न सक्नुहुन्छ। यो 3टा कुराहरू हामीले हेऱ्यौँ। ठिक छ, यसपछि हामीले हेर्ने एउटा अर्को पोइन्ट भनेको के छ, पोइन्ट इलास्टिसिटी अफ डिमान्ड के हुन्छ त, पोइन्ट इलास्टिसिटी अफ डिमान्ड डिपेन्ड्स अन प्राइस एन्ड भर्टिकल इन्टरसेप्ट्स ओन्ली। ठिक छ, यो कुरा नोट डाउन गर्नु होला। यहाँनिर के भन्यो, पोइन्ट इलास्टिसिटी अफ डिमान्ड भनेको केमा डिपेन्ड गर्दो रहेछ, प्राइस र भर्टिकल इन्टरसेप्ट्स ओन्ली। अब यहाँनिर भर्टिकल इन्टरसेप्ट्स भनेको हामीले अब एबी के युज गरिरहेको छौँ, त्यो नै हाम्रो भर्टिकल इन्टरसेप्ट्स हुन्छ। सपोज हाम्रो एउटा के छ भन्दाखेरि फ्ल्याट डिमान्ड फङ्सन छ। ठिक छ, फ्ल्याट डिमान्ड फङ्सन छ। र अर्को के छ, रिलेटिभली फ्ल्याट डिमान्ड फङ्सन भनौँ न, रिलेटिभली फ्ल्याट डिमान्ड फङ्सन छ। अर्को के छ, हाम्रो स्टिपर डिमान्ड फङ्सन छ। स्टिपर डिमान्ड फङ्सन छ। अब यो दुईटामा कुन चाहिँ मोर इलास्टिक हुन्छ होला त? ठिक छ, हाम्रो क्वेसन छ यो दुईटामा कुन चाहिँ अथवा कुनमा धेरै इलास्टिसिटी छ होला भन्ने कुरा मेजर गऱ्यौँ भने हामीले जेनरल एन्सर के दिन सक्छौँ भने रिलेटिभली यो फ्ल्याट डिमान्ड फङ्सन चाहिँ के छ त, मोर इलास्टिक छ भनेर भन्न सक्छौँ। अनि यसमा धेरै लचकता हुन सक्छ भनेर भन्न सकिन्छ स्टिपर डिमान्ड फङ्सन भनेर। ठिक छ, यहाँनिर हाम्रो के कुरा आउँछ भन्दा स्लोपको कुराहरूले अलिकति असर गर्न सक्छ हैन। इलास्टिसिटीलाई स्लोपले असर गर्छ कि गर्दैन भन्ने हाम्रो क्वेसन हो। ठिक छ, अब के कतिसम्म असर गर्छ भन्ने कुराहरू हामीले यहाँनिर हेर्न सक्छौँ। ठिक छ, कसरी असर गर्दो रहेछ अथवा गर्छ कि गर्दैन भन्ने कुराहरू यहाँनिर हामीले हेर्छौँ। जस्तै हामीसँग एउटा इक्वेसन छ P इक्वल्स टु A माइनस BQ भन्ने छ, हाम्रो डिमान्ड फङ्सनको इक्वेसन भयो। यहाँबाट माइनस BQ इक्वल्स टु के लेख्न सक्छौँ हामीले, P माइनस A भनेर लेख्न सक्छौँ। अब प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको के छ, डेल्टा Q डिभाइडेड बाई डेल्टा P टाइम्स P बाई Q भनेर छ। डेल्टा Q यो भनेको -1/B हुन्छ टाइम्स P बाई Q भयो। यो भनेको माइनस यहाँनिर B बाई माइनस BQ भन्न सकिन्छ, P बाई माइनस BQ भन्न सकिन्छ। और अब यहाँनिर ED भनेको के भन्न सकिन्छ, P बाई P माइनस A भन्न सकिन्छ। यो A भनेको त हाम्रो इन्टरसेप्ट हो। ठिक छ, A भनेको हाम्रो इन्टरसेप्ट हो र P भनेको हाम्रो प्राइस हो। र यही कुरा हामीले देखाउन खोजा, हेर्नुहोस् त, हाम्रो पोइन्ट इलास्टिसिटी अफ डिमान्ड भनेको प्राइस र
भर्टिकल इन्टरसेप्टमा मात्रै डिपेन्ड गर्छ भन्ने कुरा। त्यसैले यदि हाम्रो दुईटा डिमान्ड फङ्सनहरू छन्, त्यो डिमान्ड फङ्सनको सेम इलास्टिसिटी हुनसक्छ, ठिक छ, के हुनसक्छ, पोइन्ट इलास्टिसिटी अफ डिमान्ड सेम हुनसक्छ एट एनी गिभन प्राइस फर टु डिमान्ड फङ्सन ह्याभिङ द सेम भर्टिकल इन्टरसेप्ट स्लोप्स। जस्तै यसले के भन्न खोज्यो, एउटा डिमान्ड फङ्सन छ मेरो P1 इक्वल्स टु A माइनस B1 Q भनेर छ, अर्को छ P2 इक्वल्स टु A माइनस B2 Q भनेर छ। सपोज मैले एट P1 इक्वल्स टु P2 इक्वल्स टु P भन्ने पोइन्ट लिए, दुइटैको सेम प्राइस लिए भने के हुन्छ, यिनीहरूको सेम के हुन जान्छ त, इलास्टिसिटी हुन जान्छ। किनभने हेर्नुहोस् त यो इन्टरसेप्टको भ्यालु सेम छ दुइटैमा, यहाँ पनि A छ यहाँ पनि A छ हैन, यो कुराहरू भयो, ठिक छ। तर यदि मैले P1 इक्वल्स टु A1 माइनस BQ लिए, P2 इक्वल्स टु A2 माइनस BQ भनेर लिए हैन, यदि यिनीहरूको भर्टिकल इन्टरसेप्ट्सहरू के छन् त, डिफ्रेन्ट छन्, ठिक छ। यदि भर्टिकल इन्टरसेप्ट्स हेर्नुहोस् त यहाँ A1 र A2 त डिफ्रेन्ट छन् र यिनीहरूको के हुन्छ त, पोइन्ट इलास्टिसिटी अफ डिमान्ड पनि डिफ्रेन्ट नै हुन जान्छ। किनभने यहाँनिर आरएचएसमा काहीँ बी छैन, यहाँनिर काहीँ बी देख्नुहुन्छ त तपाईँले, हुँदैन। भनेपछि पोइन्ट इलास्टिसिटी अफ डिमान्ड केमा डिपेन्ड हुँदो रहेछ, प्राइस र भर्टिकल इलास्टिसिटीमा डिपेन्ड हुँदो रहेछ, सरी भर्टिकल इन्टरसेप्टमा डिपेन्ड हुँदो रहेछ। हो यही कुरा यहाँनिर बुझ्ने हो। त्यसैले फ्ल्याट डिमान्ड फङ्सन र स्टिपर डिमान्ड फङ्सनको जुन कुरा छ, यदि यिनीहरूको भर्टिकल इन्टरसेप्ट सेम छ भने यिनीहरूको के हुनसक्छ, इलास्टिसिटी सेम हुन पाउँछ, ठिक छ। यसपछि कुरा आउँछ हाम्रो आर्क प्राइस इलास्टिसिटी अफ डिमान्ड, ठिक छ। आर्क प्राइस इलास्टिसिटी अफ डिमान्ड भन्ने कुरा छ। अब कसरी मेजर गर्ने त, हामीले अघि पोइन्ट प्राइसको कुराहरू गऱ्यौँ हैन, पोइन्ट इलास्टिसिटी अफ डिमान्ड। अब हामीले हेर्ने भनेको आर्कको कुराहरू आउँछ। सपोज हामीले प्राइस र क्वान्टिटीमा एकदम ठुलो चेन्जेसहरू छ, ठिक छ। प्राइस र क्वान्टिटीमा जुन छ, यो प्राइस र क्वान्टिटीमा एकदमै लार्ज चेन्जेसहरू आउँछ, ठिक छ। एकदमै लार्ज चेन्जेसहरू हामीले देख्छौँ भने त्यति बेला हामीले यो आर्क इलास्टिसिटी अफ डिमान्ड, ठिक छ, आर्क प्राइस इलास्टिसिटी अफ डिमान्डको कुराहरू युज गर्न सक्छौँ, अथवा मिड पोइन्ट इलास्टिसिटीको कुराहरू गर्न सक्छौँ। लार्ज चेन्जेस भनेको हामीले एउटा सर्टेन इन्टरभलमा पनि हेरिरहेछौँ हैन, डिमान्ड फङ्सनले एउटा सर्टेन इन्टरभलमा हेरिरहेछौँ भने त्यो बेलामा यो युज गर्दा हुन्छ, ठिक छ। यसले कसरी मेजर गर्छ त भन्दा, यसलाई मेजर गर्नको लागि हामीले के युज गर्छौँ, फर्मुला यहाँनिर हेर्नुहोस्, आर्क एप्सिलोन डी भनेको डेल्टा क्यू बाई डेल्टा पी हुन्छ, उतापट्टि पी बाई क्यू हुन्थ्यो, यहाँनिर हामी 1/2 P1 प्लस P2 डिभाइडेड बाई 1/2 Q1 प्लस Q2 भनेर लेख्छौँ, ठिक छ। अब यो P1 भनेको र P2 भनेको के हुन जान्छ त भन्दा, प्राइस एट बिगिनिङ प्राइस एट एन्ड, क्वान्टिटी एट बिगिनिङ क्वान्टिटी एट एन्ड, यो दुइटाको के भयो त, हाम्रो एभरेज भयो। त्यही भएर यसलाई मिड पोइन्ट इलास्टिसिटी भनेर पनि भनिन्छ, ठिक छ। किनभने हामीले फर्स्ट र लास्टमा भएको प्राइस र जुन हाम्रो डिमान्ड छ त्यसको एभरेज निकालिरहेछौँ, त्यही भएर यसलाई हामीले के पनि भन्छौँ, मिड पोइन्ट इलास्टिसिटी भनेर पनि भन्छौँ। यहाँनिर अब के लेख्न सकिन्छ, इक्वल्स टु डेल्टा क्यू बाई डेल्टा पी टाइम्स P1 प्लस P2 डिभाइडेड बाई Q1 प्लस Q2 भनेर छ। यहाँनिर हामीले अब डेल्टा क्यू भनेको के हुन्छ, Q2 माइनस Q1 हुन्छ, न्यू डिमान्ड माइनस ओरिजिनल डिमान्ड, अथवा लास्टको फाइनलमा जुन डिमान्ड छ माइनस ओरिजिनल डिमान्ड। त्यसै गरी यहाँनिर P2 माइनस P1 हुन्छ इन्टु P1 प्लस P2 डिभाइडेड बाई Q1 प्लस Q2 हुन गयो। देयरफोर आर्क
पोइन्ट इलास्टिसिटी डिमान्ड आर्क प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको Q2 माइनस Q1 डिभाइडेड बाई Q1 प्लस Q2 टाइम्स P1 प्लस P2 डिभाइडेड बाई P2 माइनस P1 हुन जान्छ। यसरी पनि लेख्न सकिन्छ। अथवा यसलाई यो फर्मुला पनि तपाईले याद गर्नु पर्यो। यसलाई के भनिन्छ त मिड पोइन्ट इलास्टिसिटी फर्मुला भनेर पनि भनिन्छ। त्यसैगरी अर्को के छ हामीसँग सपोज आर्क इडी भनेको हामीले अघि लेखे अनुसार डेल्टा क्यू बाई डेल्टा पी थियो टाइम्स P1 प्लस P2 डिभाइडेड बाई Q1 प्लस Q2 भनेर थियो। डेल्टा क्यू बाई डेल्टा पी ले हामीले के लेख्न सक्छौँ 1 बाई बी लेख्न सक्छौँ। P1 प्लस P2 डिभाइडेड बाई Q1 प्लस Q2 लेख्न सक्छौँ किनभने हाम्रो इक्वेसन P इक्वल्स टु A माइनस BQ भनेर छ हाम्रो डिमान्ड फङ्सनको इक्वेसन हो। यसरी हामीले आर्क प्राइस इलास्टिसिटी अफ डिमान्ड भेट्न सक्छौँ हो। यो दुईटा फर्मुलाहरू तपाईँले याद गर्नुलाई यो र यो माथिको यो फर्मुला र यो फर्मुला ठिक छ। यसपछि हामीले हेर्ने भनेको प्राइस इलास्टिसिटी अफ सप्लाई। डिमान्डको कुराहरू हामीले सक्यौँ। प्राइस इलास्टिसिटी अफ सप्लाई ठिक छ। प्राइस इलास्टिसिटी अफ सप्लाई के भन्छ त भन्दाखेरि जुन आइडियाहरू हामीले प्राइस इलास्टिसिटी अफ डिमान्डमा युज गर्यौँ त्यही आइडियाहरू नै हामी प्राइस इलास्टिसिटी अफ सप्लाईमा युज गर्छौँ ठिक छ। हाम्रो यहाँनिर एउटा सप्लाईको फङ्सन छ QS इक्वल्स टु FP भनेर छ। क्वान्टिटी सप्लाइड भयो यहाँनिर प्राइस भयो हैन। यसको हामीले यहाँनिर अब प्राइस इलास्टिसिटी अफ सप्लाई भनेको के हुन्छ होला पर्सेन्टेज चेन्ज इन क्वान्टिटी सप्लाइड डिभाइडेड बाई यहाँनिर के आउँछ पर्सेन्टेज चेन्ज इन प्राइस भनेर आउँछ ठिक छ। यो भनेको पर्सेन्टेज डेल्टा QS डिभाइडेड बाई पर्सेन्टेज डेल्टा P भनेर छ। यहाँनिर ES यो ES इक्वल्स टु पर्सेन्टेज चेन्ज इन QS भनेको कति क्वान्टिटी सप्लाईमा चेन्ज भयो ओरिजिनल क्वान्टिटी टाइम्स 100% डिभाइडेड बाई यहाँनिर चेन्ज इन प्राइस डिभाइडेड बाई ओरिजिनल प्राइस टाइम्स 100% भयो। अब यहाँनिर ES भनेको के लेख्न सकिन्छ डेल्टा QS बाई डेल्टा Q भयो। यहाँनिर यो दुईटा त क्यान्सल हुने भइहाल्यो हैन फरक परेन। अनि यहाँनिर के आउँछ हाम्रो यो ओरिजिनल है यहाँनिर P बाई Q आउन गयो हैन। ओरिजिनल फर्मुला अनुसार नै छ जस्ट क्वान्टिटी सप्लाइडमा चेन्ज आयो। अब हाम्रो इक्वेसन के हुन्छ P इक्वल्स टु A प्लस BQ भन्ने इक्वेसन हुन्छ र यहाँनिर हाम्रो स्लोप कति हुन्छ जस्तै यहाँनिर हाम्रो P बाई Q भनेको B हुन जान्छ हैन। P बाई Q भनेको B हुन जान्छ भनेपछि डेल्टा P बाई डेल्टा QS भनेको B भयो। डेल्टा QS यहाँनिर डेल्टा P चाहिँ हुन्छ अनि डेल्टा QS डिभाइडेड बाई डेल्टा P भनेको 1 बाई B हुन जान्छ। देयरफोर प्राइस इलास्टिसिटी अफ डिमान्ड सप्लाई भनेको 1 बाई B टाइम्स P बाई Q हुन्छ ठिक छ। यो कुराहरू बुझियो होला यहाँनिर आयो ल यो फर्मुला भयो। एउटा यो फर्मुला याद गर्नु पर्यो तपाईले त्यसपछि यो फर्मुला पनि तपाईले याद गर्नुपर्ने हुन्छ किनभने हामीले धेरै ठाउँमा यो युज गर्न सक्छौं। नेक्स्ट कुरा आउँछ हाम्रो पोइन्ट इलास्टिसिटी अफ सप्लाई। पोइन्ट र आर को कुरा त आउने भइहाल्यो। पोइन्ट इलास्टिसिटी अफ सप्लाई के भन्छ त पोइन्ट इलास्टिसिटी अफ सप्लाई भन्नाले हाम्रो सप्लाई फंक्सन QS इक्वल्स टु FP भनेर छ। सपोज हामीले एउटा सर्टेन पोइन्ट P0 मा हेरिरहेका छौं। हाम्रो ES को भ्यालु के छ डेल्टा QS बाई डेल्टा P टाइम्स P बाई Q छ र सपोज एट P इक्वल्स टु P0 एन्ड Q इक्वल्स टु Q0 हामीले हेर्यौं भने ES को भ्यालु के हुन्छ यहाँनिर हामीले डेल्टा QS बाई डेल्टा P टाइम्स
यहाँनिर हाम्रो पी नट बाई क्यू नट हुन जान्छ हैन। हो यो हाम्रो के भयो त पोइन्ट इलास्टिसिटी अफ सप्लाई भनेर हामीले भन्न सक्छौँ है। यसलाई अर्को तरिकाले लेख्दा के पनि लेख्न सकियो, एप्साइलन यस भनेको 1/p टाइम्स पी नट अपन क्यू नट हुन जान्छ। ठिक छ, यसरी हामीले यो भ्यालु निकाल्न सक्छौँ। त्यसपछि हामीले अर्को कुरा के पनि हेरेका थियौँ त, यो भयो हाम्रो पोइन्ट इलास्टिसिटी अफ सप्लाई। यसपछि हामीले हेर्ने भनेको कोफिसिएन्ट अफ प्राइस इलास्टिसिटी, कोफिसिएन्ट अफ प्राइस इलास्टिसिटी अफ सप्लाई भनेर छ। ठिक छ, यसमा के हुन्छ होला, सपोज पहिलो हाम्रो एप्साइलन यस ग्रेटर देन 1 हुनुको मतलब के हुन्छ, पर्सेन्टेज चेन्ज इन सप्लाई डिभाइडेड बाई पर्सेन्टेज चेन्ज इन प्राइस इज ग्रेटर देन 1 भनेको सपोज ल एक्स राख्दै मैले, जुन चाहिँ ग्रेटर देन 1 छ अरे भने चाहिँ पर्सेन्टेज चेन्ज इन क्युएस इक्वल्स टु एक्स टाइम्स पर्सेन्टेज चेन्ज इन प्राइस भयो। सो यसको मतलब के भयो, यदि मेरो प्राइसमा सम चेन्ज आयो भने मेरो सप्लाईमा ड्रास्टिक चेन्ज आउने रहेछ, किनभने यो भ्यालु त ग्रेटर देन 1 छ। भ्यालु ग्रेटर देन 1 भइसकेपछि के भयो, प्राइसमा थोरै चेन्ज आउँदा पनि सप्लाइड क्वान्टिटीको एमाउन्टमा धेरै चेन्ज आउँछ। त्यसैले यो सप्लाईलाई के भन्न सकिन्छ, हामीले इलास्टिक सप्लाई भनेर भन्न सकिन्छ, अथवा इलास्टिक के भनिन्छ, इलास्टिक डिमान्ड हो भनेर भन्न सकिन्छ। दोस्रोमा के छ, यदि हाम्रो इएसको भ्यालु चाहिँ एप्साइलन इएसको भ्यालु यो बिचमा आयो भने यसलाई हामी इनइलास्टिक भन्छौँ, किनभने प्राइसमा चेन्ज आउँदाखेरि यसमा थोरै मात्रै चेन्ज आउँछ, डिमान्डमा थोरै मात्रै चेन्ज आउने भयो। प्राइसमा चेन्ज आउँदाखेरि डिमान्डमा थोरै मात्रै चेन्ज आउँछ, इनइलास्टिक भयो। त्यसै गरी लास्टमा इएसको भ्यालु 1 भयो भने त के भयो, जति प्राइसमा चेन्ज आउँछ हैन, पर्सेन्टेज चेन्ज आउँछ, त्यति नै के आउँछ त सप्लाइड क्वान्टिटीमा पनि के आउँछ, चेन्ज आउँछ। यसले हामीले के दिन्छ त, युनिट डिमान्डको कुराहरू दिन्छ है। अर्को कुरा छ यहाँ हामीसँग पोइन्ट इलास्टिसिटी अफ सप्लाई, पोइन्ट इलास्टिसिटी अफ सप्लाई केमा डिपेन्ड हुन्छ, डिपेन्ड्स अन प्राइस एन्ड vertical intercepts only, vertical intercepts only हैन। यो पनि त्यही कुरा हो, जस्तै p इक्वल्स टु a प्लस bq छ। अब bq भनेको के लेख्न सक्यो, p माइनस a भनेर लेख्न सक्यो। हाम्रो ES को भ्यालु के हुन्छ त, डेल्टा क्यू एस डिभाइडेड बाई डेल्टा p टाइम्स p बाई q छ हैन। अब ES इक्वल्स टु डेल्टा क्युएस बाई डेल्टा p भनेको त 1/b हो, यहाँनिर q आयो, p बाई bq आयो, र यहाँनिर p बाई p माइनस a हो। यो a भनेको त हाम्रो भर्टिकल इन्टरसेप्ट हो हैन। हाम्रो p इक्वल्स टु a प्लस bq मा a भनेको त भर्टिकल इन्टरसेप्ट हो नि त। y इज इक्वल्स टु mx प्लस c सँग कम्पेयर गर्दा m को भ्यालु स्लोप, a को भ्यालु भर्टिकल इन्टरसेप्ट भनेपछि प्राइस र भर्टिकल इन्टरसेप्टमा हाम्रो पोइन्ट इलास्टिसिटी अफ सप्लाई डिपेन्ड हुँदो रहेछ। अब आयो पालो आर्क इलास्टिसिटी, आर्क प्राइस इलास्टिसिटी अफ सप्लाई, आर्क प्राइस इलास्टिसिटी अफ सप्लाई है त, आर्क प्राइस इलास्टिसिटी अफ सप्लाई। यसलाई हामीले कसरी मेजर गर्छौँ, आर्क इएस भनेको डेल्टा क्युएस डिभाइडेड बाई डेल्टा पी टाइम्स 1/2 p1 प्लस p2 डिभाइडेड बाई 1/2 q1 प्लस q2 हुन गयो। अब यो सर्ट काटिदिने यो दुइटालाई, यदि भ्यालु यहाँनिर आयो, अनि डेल्टा क्युएस बाई डेल्टा पी भनेको त फाइनल सप्लाई माइनस ओरिजिनल सप्लाई डिभाइडेड बाई फाइनल प्राइस माइनस ओरिजिनल प्राइस टाइम्स p1 प्लस p2 डिभाइडेड बाई q1 प्लस q2 आउन गयो। यसलाई तपाईँले मिलाएर लेख्न सकिहाल्नुहुन्छ हैन। यहीँनिर यही भ्यालुहरूलाई ठ्याक्क यता मिलाएर लेख्ने हो। र अर्को तरिकाले लेख्दा आर्क इएस, यो दुईटा फर्मुला याद गर्नु पर्यो, किनभने कुन भ्यालु कति बेला दिएको छ, डिफ्रेन्ट भ्यालुजहरू तरिकाले काम गर्नुपर्ने हुन्छ हैन। अर्को भनेको 1/b टाइम्स p1 प्लस p2 डिभाइडेड बाई q1 प्लस q2 आउन गयो हैन। यो दुईटा फर्मुला छ। फाइनल्ली हाम्रो थ्योरीमा के छ, इन्कम
इलास्टिसिटी अफ डिमान्ड भनेर छ। इन्कम इलास्टिसिटी अफ डिमान्ड के हुन्छ त इन्कम इलास्टिसिटी अफ डिमान्डमा? सिम्पल कुरा छ, मैले यसलाई एप्सिलोन वाई लेखेँ। के हुन्छ? पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्डेड, पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्डेड डिभाइडेड बाई पर्सेन्टेज चेन्ज इन इन्कम, होइन? जस्तै यसले के भन्छ भनेर बुझ्न यसलाई थोरै यसको एक्जाम्पल हेरौँ है त। इन्कम इलास्टिसिटी अफ डिमान्डको एउटा एक्जाम्पल भनेको के हुन्छ भने, जस्तै सोच्नुहोस् कि देशको एउटा मिडल क्लास पपुलेसन जुन छ, त्यो मिडल क्लास पपुलेसन सबै के भयो त, सबैले इन्कम 1-1 करोड हुन थाल्यो अरे, होइन? सबैको एउटा इयरली इन्कम 1-1 करोड हुन थाल्यो भने त यदि उनीहरूले पहिले जिरा मसिनो भात खाँदैन, अब के खान्छन् त? बासमती चामल खान्छन् नि। भनेपछि के हुन्छ? बासमती चामलको के बढ्ने भयो त? एउटा डिमान्ड बढ्ने भयो, होइन? हो, मान्छेको इन्कम अनुसार के हुन्छ, उनीहरूले खोज्ने गुड्सहरू, क्वालिटी गुड्सहरू होस् अथवा जे होस्, उनीहरूले खोज्ने गुड्सहरूमा पनि के आउँछ? चेन्जहरू आउँछ, अथवा डिमान्डको कुरामा चेन्ज आउँछ। त्यसैले इन्कमलाई डिमान्डलाई इन्कमले असर गर्छ है, डिमान्डलाई इन्कमले असर गर्छ, ठिक छ? हो, यही मेजर गर्नको, यो इन्कमले चाहिँ डिमान्डलाई कतिको असर गर्छ, यो डिमान्ड कतिको रेस्पोन्सिभ छ भन्ने कुरा मेजर गर्नु नै इन्कम इलास्टिसिटी अफ डिमान्डमा पर्ने गर्छ, ठिक छ? अब इन्कम इलास्टिसिटी अफ डिमान्डको केही टर्म्सहरू छ, जस्तै एउटा छ स्टेबल गुड भनेर छ। स्टेबल अथवा यसलाई नर्मल गुड पनि भनिन्छ, स्टेबल गुड भनेर छ। दोस्रोमा छ इन्फेरियर गुड, इन्फेरियर गुड, र अर्को छ लग्जरी, लग्जरी गुड भनेर छ। यो 3 प्रकारको छ हामीले। स्टेबल गुडमा के हुन्छ? डिमान्ड राइज हुन्छ, होइन? डिमान्ड राइज हुन्छ एज इन्कम राइजेस, ठिक छ? इन्फेरियर गुडमा के हुन्छ? डिमान्ड फल हुन्छ एज इन्कम राइजेस, र लग्जरी गुडमा के हुन्छ? डिमान्ड इन्क्रिज हुन्छ एज इन्कम राइजेस। यो के भयो त? स्टेबल गुड भनेको कस्तो भयो भन्दाखेरि, जस्तै तपाईँले पहिले घरमा तरकारी खान पुग्दैन त भात खान पुग्दैन थियो भने तपाईँको इन्कम राइज भइसकेपछि त तपाईँले त्यसलाई सबैलाई ल ठिक छ यसपालि अब आधी बोरा चामल किनेको थियो, होइन? इन्कम कम हुँदा अब तपाईँले 2 बोरा किनेर राख्नुहुन्छ, होइन? त्यो भनेको स्टेबल गुड भयो। त्यो त जहिले डे टु डे चाहिने निड्सहरूको कुरा भयो, स्टेबल गुड भयो। इन्फेरियर गुड भनेको कस्तो हो भन्दाखेरि, पहिले तपाईँले राम्रो सामानहरू पाउनु हुँदैन थियो, होइन? पहिले राम्रो सामानहरू पाउनु हुँदैन थियो, तर तपाईँको इन्कम बढ्यो भने त्यो नराम्रो सामान त तपाईँले युज गर्नु हुँदैन नि, हो? त्यो भनेको इन्फेरियर गुड भयो। त्यसपछि आउँछ लग्जरी गुड। अब पहिले साइकल चलाउनु हुन्थ्यो नि, अब के गर्नुहुन्छ त, होइन? अब त मर्सिडिज चढ्नुपर्छ भन्नुहुन्छ, त्यो भनेको के? लग्जरी गुड भयो, होइन? तपाईँको के भयो त? इन्कम बढ्यो भने के छ? त्यो लग्जरी गुड्सहरूको डिमान्ड पनि बढ्छ, हो? यस्तो कुरालाई चाहिँ हामीले इन्डिकेसन अफ इन्कम इलास्टिसिटी अफ डिमान्ड कस्तो कस्तो कुरामा युज हुन्छ भन्ने कुराहरू हो, है त? यहाँनिर हामीले थ्योरिटिकल पोर्सन्सहरू चाहिँ डिस्कसन गऱ्यौँ प्राइस इलास्टिसिटी अफ डिमान्ड सम्बन्धी, है? अब हामीले यसको केही न्युमेरिकल प्रब्लम्सहरू गर्न गइरहेको छौँ, हेरौँ है त। पहिलो क्वेसन छ हाम्रो, ठिक छ? त्यो फर्मुलाहरू तपाईँले ट्याक्क टिपेर राख्नु होला, होइन? त्यसको एउटा ठ्याक्क कपीमा नोट बनाएर राख्नु होला, ताकि तपाईँलाई फर्मुला युज गर्न सजिलो होस्। थ्योरी पोर्सन त बुझिहाल्नुभयो, होइन? त्यसलाई ठ्याक्क यो पोइन्टमा युज गर्न पनि म सिकाउँछु है त। अब यहाँ क्वेसन के छ भने, द क्वान्टिटी डिमान्डेड increases from 500 to 600 units when the price of product is lowered from rupees 300 to rupees 375। अब के क्यालकुलेट गर्न लागेको छ? क्यालकुलेट इलास्टिसिटी
of demand over this section of its demand schedule भनेर छ। शेड्युल पनि भन्छ होला है, स्केड्युल शेड्युल, ठिक छ। यहाँनेरि सोलुसनहरुमा यसको के दिएको छ भन्दा हाम्रो डिमान्ड 500 बाट 600 मा इन्क्रिज भयो, क्वान्टिटी डिमान्ड यति इन्क्रिज भयो। कसरी भन्दा जब प्राइस यहाँनेरि के भयो त 300 बाट 275 मा पुग्यो, ठिक छ। 500 100 वटा गुड्सको डिमान्ड इन्क्रिज भयो जब प्राइस कतिले 25 रुपैयाँले के भयो त डिक्रिज हुन गयो। यहाँनेरि अब इलास्टिसिटी अफ डिमान्ड क्याल्कुलेट गर्नुपर्ने छ, यसलाई क्याल्कुलेट गरौँ। सो अब यसले एउटा आर्कको भ्यालु दिए जस्तो लाग्छ मलाई, हैन? किन यसले आर्कको भ्यालु दियो होला त भन्दा यहाँनेरि त दुईटा दिएको छ। जस्तै हेर्नुस् त, एउटा Q1 को भ्यालु दिएको छ। ओरिजिनल्ली 500 वटा गुड्स चाहिन्थ्यो, फाइनल्ली कतिवटा चाहिने भयो 600 वटा। किन भन्दा ओरिजिनल प्राइस 300 रुपैयाँ थियो, तर फाइनली प्राइस कति लोवर भयो, लोवर भएर 275 मा पुग्यो, हैन? हो यो भयो। अब इलास्टिसिटी अफ डिमान्ड भनेपछि यहाँ त कस्तो चाहियो, आर्क इलास्टिसिटी अफ डिमान्ड चाहियो। वी नो आर्क इलास्टिसिटी अफ डिमान्ड, आर्क इलास्टिसिटी अफ डिमान्ड इज गिवन बाई के गर्न सकिन्छ, आर्क एप्सिलोन डी भनेर लेख्ने इक्वल्स टु Q1 माइनस Q2 डिवाइडेड बाई P1 माइनस P2 टाइम्स P1 प्लस P2 डिवाइडेड बाई Q1 प्लस Q2। अब यसो हेर्दाखेरि सरले ठगे, यहाँ अघिसम्म चाहिँ Q2 माइनस Q1 P2 माइनस P1 लेखिरहेको थियो भनेर जस्तो लाग्ला। हामीले जस्ट माथि पनि माइनस लिने, तल पनि माइनस कमाउनेर ठ्याक्कै त्यसलाई मिलाएर लेख्दा हुन्छ है, त्यति कुरा हो। जस यहाँनेरि मिलाउन खोजे हो, हैन? माइनसको भ्यालु आए पनि तपाईले Q2 माइनस Q1 P2 माइनस P1 गर्दा नि केही फरक पर्दैन, है त। यहाँनेरि अब के छ, 500 माइनस 600 डिवाइडेड बाई 300 माइनस 275। यहाँनेरि अब P1 कति छ, 300 छ, P2 भनेको 275 छ, Q1 भनेको 500 छ, Q2 भनेको 600 छ, हैन? यति भ्यालु आयो। यहाँनेरि 500 माइनस 600 भनेको माइनस 100, यो भनेको सरी यो भयो, यो भनेको 25 भयो। यहाँनेरि कति आउँछ, 575 आउँछ, यहाँनेरि 1100 जति आउला, हैन? यति भ्यालुजहरु यहाँनेरि आउँछ, ठिक छ। अब यसलाई क्याल्कुलेसन त गर्नु हो। यहाँनेरि स्वाट स्वाट दुईटा जिरो गयो है। 25 टाइम्स 2 भनेको 50, 25 टाइम्स 3 भनेको 75, माइनस 23 बाई 11 आउन गयो, माइनस 23 बाई 11 आउन गयो। यसरी हामीले एन्सर क्याल्कुलेसन गर्न सक्छौं होला। माइनस 23 बाई 11 भयो, ठिक छ। यही कुरा हो, तपाईले चिन्न सक्नु पर्यो कि हामीले आर्क इलास्टिसिटी युज गर्ने हो कि पोइन्ट इलास्टिसिटी युज गर्ने हो। ठ्याक्राक्कै एउटा पोइन्ट मात्रै दियो भने चाहिँ तपाईले पोइन्ट इलास्टिसिटी अफ डिमान्ड युज गर्नु पर्यो। र यहाँनेरि हेर्नुस् त, मैले तपाईलाई त दुईटा फर्मुलाहरु लेख्नुस् भनेको थिएँ नि। यहाँ अहिले एउटा फर्मुला युज भयो। हामीसँग स्लोप भएको भए हामीले 1/b टाइम्स वाला फर्मुला युज गर्थ्यौं, तर हामीसँग स्लोप त छैन। क्याल्कुलेसन गर्न सकिन्छ, तर किन लामो प्रोसेस गर्ने जब हामीसँग डाइरेक्ट फर्मुला छ, हैन? ल अर्को क्वेशन हेरौं। क्वेशन के छ भने तपाईहरुले क्वेशन लेख्दै गर्दै काम गर्न सक्नुहुन्छ है त। यो हाम्रो एकदम इम्पोर्टेन्ट क्वेशनहरु जुन एक्जामको हिसाबमा पनि इम्पोर्टेन्ट नै छ। When the price of a good increases, when the price of a good increases from ₹10 to ₹20, quantity demanded decreases, quantity demanded decreases from 120 to 60 units, है? यो छ। हामीले के दियो, सिम्पल कुरा छ। प्राइस अफ गुड के भयो, इन्क्रिज भयो 10 देखि 20 रुपैयाँमा, र क्वान्टिटी डिमान्ड डिक्रिज भयो 120 देखि 60 युनिटसम्म, हैन? एकदम सिम्पल तरिकाले प्रेजेन्ट गरिएको छ क्वेशनलाई। अब यहाँ भित्रको क्वेशनहरु के सोधेको छ, क्याल्कुलेट आर्क इलास्टिसिटी अफ डिमान्ड, calculate arc elasticity of demand है over this section
ओभर दिस सेक्सन अफ इट्स डिमान्ड स्केड्युल भनेर छ। दोस्रोमा के छ हाम्रो स्टेट द टाइप अफ इलास्टिसिटी, स्टेट द टाइप अफ इलास्टिसिटी भनेर छ। तेस्रोमा के छ हाम्रो इन्टरप्रेट द रिजल्ट अब्टेन्ड, इन्टरप्रेट द रिजल्ट अब्टेन्ड भनेर छ। र फाइनल्ली हाम्रो के छ यहाँनिर फाइन्ड द पर्सेन्टेज चेन्ज, फाइन्ड द पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्डेड, if the price of good, if the price of good is changed, if the price of good is changed by 20% in this interval भनेर छ है त। क्वेसन एकदमै सिम्पल छ है। हामीलाई दिएको छ 10 देखि 20 रुपैयाँमा चेन्ज भयो, क्वान्टिटी डिमान्डेड डिक्रिज भयो 120 देखि 60 मा। सुरुमा आर्क इलास्टिसिटी अफ डिमान्ड क्यालकुलेट गर्न दिएको छ, हामीसँग फर्मुला छँदैछ। त्यसपछि टाइप अफ इलास्टिसिटी, इलास्टिक हो कि इनइलास्टिक हो कि युनिट हो डिमान्ड त्यो हेर्नु पर्यो। रिजल्ट अब्टेन्डलाई इन्टरप्रेट गर्नु पर्ने छ, जो आफ्नै भाषामा लेख्नु पर्यो। त्यसपछि फाइनली के सोधेको छ भन्दा फाइन्ड द पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्डेड इफ द प्राइस अफ गुड इज चेन्ज बाई 20% इन दिस इन्टरभल। ठिक छ, यसलाई हामी ठ्याक्क क्वेसन गरेपछि हेर्छौँ। सुरुमा हामीले आर्क इलास्टिसिटी अफ डिमान्ड क्यालकुलेट गर्नु पर्यो। त्योभन्दा अगाडि हामीलाई दिएको कुराहरू हामी यहाँ प्रेजेन्ट गरौँ। जस्तै Q1 को भ्यालु हामीले के दिएको छ, पहिलो क्वान्टिटी भनेको 120 छ। Q2 को भ्यालु कति दिएको छ, 60 दिएको छ। P1 को भ्यालु हामीलाई कति दिएको छ, ₹10 दिएको छ। P2 को भ्यालु हामीलाई के दिएको छ, ₹20 दिएको छ। पहिलो हामीले आर्क इलास्टिसिटी अफ डिमान्ड क्यालकुलेट गर्नुपर्ने छ। यो भनेको आर्क इडी लेख्न सकिन्छ। यो के हुन्छ इक्वल्स टु P1 माइनस P2 डिभाइडेड बाई, यहाँनिर हाम्रो P1 हो Q1 हुन्छ। आर्क इलास्टिसिटी अफ डिमान्ड भनेपछि Q1 माइनस Q2 डिभाइडेड बाई P1 माइनस P2 टाइम्स P1 प्लस P2 डिभाइडेड बाई Q1 प्लस Q2 हुन्छ हैन। यो भ्यालु जरो छ यहाँनिर Q2 भयो। अब Q1 माइनस Q2 भनेको चाहिँ के आउन जान्छ त यहाँनिर Q1 भनेको 120 माइनस 60 डिभाइडेड बाई 10 माइनस 20 हुन्छ। र यहाँनिर 10 प्लस 20 डिभाइडेड बाई 120 प्लस 60 हुन जान्छ। यो आउँछ 60 डिभाइडेड बाई 10 टाइम्स 30 डिभाइडेड बाई 180 आउँछ। यो जित्दा क्यान्सल भयो, यो 0 क्यान्सल भयो। 3 5 जा 15, 3 6 जा 18 भनेपछि कति भ्यालु आयो फाइनल्ली 1 आउन गयो। देयरफोर आर्क इलास्टिसिटी अफ डिमान्ड भनेको 1 आयो। आर्क इलास्टिसिटी अफ डिमान्ड 1 आउनुको मतलब इट्स युनिट। ठिक छ। अब आर्क इलास्टिसिटी 1 आउनुको मतलब इट्स अथवा के लेख्न सकिन्छ द डिमान्ड इज 2 मा द डिमान्ड इज युनिट इलास्टिक लेख्न सकिन्छ। किनभने सिन्स आर्क इडी को भ्यालु कति छ 1 छ। अब यसलाई इन्टरप्रेट गर्नु पर्यो। इन्टरप्रेट भनेको के हुन्छ, पर्सेन्टेज चेन्ज इन डिमान्ड। ठिक छ, पर्सेन्टेज चेन्ज इन डिमान्ड इक्वल्स टु पर्सेन्टेज चेन्ज इन प्राइस हुन जान्छ। ठिक छ, पर्सेन्टेज चेन्ज इन डिमान्ड भनेको पर्सेन्टेज चेन्ज इन प्राइस हुन जान्छ हैन। यति कुरा त बुझ्यौँ हामीले, यसलाई इन्टरप्रेट गर्यौँ, यसरी इन्टरप्रेट गर्न सकिन्छ। जति चेन्ज भयो त्यति नै चेन्ज आउने रहेछ। 4th नम्बरको क्वेसनमा हेरौँ। 4th नम्बरको क्वेसन के छ, फाइन्ड द पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्डेड इफ द प्राइस अफ गुड इज चेन्ज बाई 20%। यसको मतलब के छ, आर्क इडी भनेको के लेख्न सकिन्छ, पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्डेड डिभाइडेड बाई पर्सेन्टेज चेन्ज इन प्राइस। अब आर्क इडी को भ्यालु 1 छ, पर्सेन्टेज चेन्ज इन प्राइस दिएको छ हामीलाई प्राइस अफ गुड। ठिक छ, पर्सेन्टेज चेन्ज इन प्राइस अफ गुड भनेको हामीलाई कति दिएको छ 20% दिएको छ। भनेपछि पर्सेन्टेज चेन्ज इन
क्वान्टिटी डिमान्डेड भनेको पनि 20% हुन्छ। किन यो हुन्छ त भन्दा हाम्रो युनिट के हो त, युनिट इलास्टिक हो हैन। युनिट इलास्टिक भइसकेपछि त जति प्राइसमा चेन्ज आयो त्यति नै क्वान्टिटीमा पनि चेन्ज आउन जान्छ। ठिक छ, यही कुराहरू यहाँनिर भन्नुपर्ने हुन्छ हैन। ल यो कुरा गरियो। त्यसपछि अर्को क्वेसन हेरौँ। क्वेसन के छ भने सपोज दैट when price of pineapple rises from rupees 40 to rupees 90 per kg हैन, the quantity demand falls from quantity demanded falls from 500 units to 200 units है। अब पहिलो क्वेसन के छ भने हाम्रो क्याल्कुलेट द आर्क इलास्टिसिटी अफ डिमान्ड, क्याल्कुलेट द आर्क इलास्टिसिटी अफ डिमान्ड फर पाइनएप्पल इन दिस प्राइस रेन्ज छ है। दोस्रोमा के छ हाम्रो, इफ द प्राइस अफ पाइनएप्पल वेयर टु इन्क्रिज, इफ द प्राइस अफ पाइनएप्पल वेयर टु इन्क्रिज बाई 25%, what would be the percentage change in, what would be the percentage change in के छ क्वान्टिटी डिमान्डेड भनेर छ। क्वेसन अघिकै जस्तो छ, सिम्पल क्वेसन छ। हेर्नुहोस् त, प्राइस अफ पाइनएप्पल राइज भयो 40 देखि 90 मा पर केजी, क्वान्टिटी डिमान्डेड कतिमा फल भयो 500 देखि 500 टु 200 युनिट्स। अब हामीले सुरुमा आर्क इलास्टिसिटी क्याल्कुलेट गर्नु पर्यो र यदि पाइनएप्पलको के छ प्राइस चाहिँ 25%ले बढ्ने हो भने कति प्रतिशतले चाहिँ क्वान्टिटी डिमान्डेडमा चेन्ज आउँछ भन्ने कुरा हेर्नु पर्यो। ठिक छ, सोलुसन हेरौँ यसको। Q1 कति दिएको छ हामीले, ओरिजिनल भनेको 500 दिएको छ र Q2 भनेको कति दिएको छ हामीले, Q2 भनेको 200 दिएको छ, Q2 भनेको 200 दिएको छ। अब ओरिजिनल प्राइस भनेको पर युनिट 40 छ, P2 भनेको रुपिस 90 छ। अब यहाँबाट हामीले पहिलो क्वेसन आर्क इलास्टिसिटी अफ डिमान्ड, आर्क इलास्टिसिटी अफ डिमान्ड भनेको यहाँनिर आर्क एप्सिलोन डी इक्वल्स टु Q1 होला, Q1 माइनस Q2 डिवाइडेड बाई P1 माइनस P2 टाइम्स यहाँनिर हाम्रो के हुन्छ P1 प्लस P2 डिवाइडेड बाई Q1 प्लस Q2 हुन्छ। अब Q1 भनेको यहाँनिर 500 भयो, 500 माइनस 200 डिवाइडेड बाई यहाँनिर 40 माइनस 90 इन्टु 40 प्लस 90 डिवाइडेड बाई 500 प्लस 200 हुने भयो। यहाँनिर 300 आयो, यहाँनिर माइनस 50 आयो, यहाँनिर 130 आयो, यहाँनिर 700 आयो। के हुन्छ, यो क्यान्सल भयो, यो एउटा क्यान्सल भयो, यो 0 र यो 0 पनि क्यान्सलै भयो। कति भ्यालु आउला त यहाँ हेर्नुहोस् त, 3 टाइम्स 13 माइनस 35 इक्वल्स टु 39 माइनस 39 35 हुने भयो। भनेपछि माइनस 1 पोइन्ट कति आउला त यहाँ माइनस 1.1 जति लेखौँ न हैन, माइनस यहाँनिर 130 हाम्रो त्यस्तै आउँछ, माइनस 39 माइनस 1.1 आयो। अब यसपछि यो भ्यालु आयो। दोस्रोमा के हो, अब हाम्रो भ्यालु त लेस देन कति आयो, -1 आयो। लेस देन -1 आउनु भनेको यो पनि इलास्टिकै हो हैन, लेस देन -1 आउनु भनेको। दोस्रोमा के छ, यो भनेको हाम्रो पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्डेड डिवाइडेड बाइ पर्सेन्टेज चेन्ज इन प्राइस। अब हामीलाई पर्सेन्टेज चेन्ज इन प्राइस कति दिएको छ 25,
र यहाँनिर -1.1 टाइम्स 25 हुन्छ। यहाँनिर पर्सेन्टेज क्युडी हुन गयो किनभने यसको भ्यालु कति छ 25% छ नि। अब उता गएर कति हुन्छ 25 वन्स 25 यहाँ 2 आयो भने चाहिँ 27.5%ले चाहिँ के हुन्छ हाम्रो क्वान्टिटी डिमान्डेडमा चेन्ज आउँछ 27.5 जस्तो। ठिक छ, हामीले जे होस् अझै तपाईँले एक दुईवटा डेसिमल लिनुभयो भने अझै एक्युरेट एन्सर आउला है त। यसरी गर्न सकियो। ठिक छ, यहाँनिर अर्को क्वेसन के छ भने हाम्रो सपोज गिवन द डिमान्ड फंक्सन for a good as p equals to 1000 minus 0.5 q। ठीक छ, यति दिएको छ। determine the coefficient point elasticity of demand when p equals to rs 400 and rs 300। ठीक छ, हामीले यसमा चाहिँ पोइन्टको भेट्नु पर्ने हुन्छ। ठीक छ, सोलुसन हेरौँ। यो पोइन्ट इलास्टिसिटी हो, p इक्वल्स टु 1000 माइनस 0.5 क्यू दिएको रहेछ। देयरफोर p बाई क्यू भनेको कति हुन्छ -0.5 हुन्छ। ठीक छ, यो p बाई क्यू आयो हैन। अब यहाँनिर एट p इक्वल्स टु 400 के हुन्छ त 400 इक्वल्स टु 1000 माइनस 0.5 क्यू हुन्छ हैन। यो भनेको 0.5 क्यू इक्वल्स टु 600 भयो। यो भनेको कति आउँछ यहाँनिर 6000 डिभाइडेड बाई 5 भने 500 5 टु 10 1200 आउँछ। ठीक छ, र यहाँनिर हामीले इडी क्याल्कुलेट गर्नु पर्यो भने कसरी क्याल्कुलेट गर्न सक्छौँ होला त। यसलाई p1 मानौँ, यसलाई q1 मानौँ। ठीक छ, त्यसो सुरुमा p2 q2 पनि क्याल्कुलेट गरौँ नि त। p2 इक्वल्स टु कति छ 300 छ भनेपछि 300 इक्वल्स टु 1000 यहाँनिर q1 थियो माइनस 0.5 q2 भनेर राखौँ हैन। 0.5 q2 इक्वल्स टु 700 आउँछ र q2 को भ्यालु कति आउँछ 700 डिभाइडेड बाई 0.5 भनेको 5 1 इज 5 5 4 जा 20 1400 आउँछ। ठीक छ, p1 p2 र q1 q2 भनेर हामीले भेट्यौँ। ठीक छ, अब डेल्टा क्युडी भेट्नु पर्यो। डेल्टा क्युडी बाई डेल्टा p इक्वल्स टु के हुन्छ -1 बाई b लेख्न सकिन्छ हैन। डेल्टा क्युडी बाई डेल्टा p भनेको त -1 बाई b हुन्छ किनभने यो भ्यालु नै त हो। यो भनेको कति आउँछ -0.5 भयो। यो भनेको लगभग माथि 10 भयो -2 हुन जति गयो। ठीक छ, भनेपछि देयरफोर हाम्रो इडी पोइन्ट इडी भनेको कति आउँछ -2 अथवा यसरी लेखौँ डेल्टा क्युडी बाई डेल्टा p। यो चाहिँ एट p इक्वल्स टु कतिमा p1 इक्वल्स टु 400 मा टाइम्स यहाँनिर के हुन जान्छ p1 बाई q1 हुन जान्छ। अब यो भनेको -2 टाइम्स p1 भनेको कति छ 400 छ, q1 भनेको कति छ 1200 छ भनेपछि यो दुईटा क्यान्सल हो 4 2 Z 4 3 Z 12 कति आउन गयो त हाम्रो एन्सर -2/3 आउन गयो। ठ्याक्कै एउटा पोइन्टमा भेट्नु पर्ने हो नि त। ठीक छ, त्यसै गरी एट p1 इक्वल्स टु कति p2 इक्वल्स टु 300 मा इडी को भ्यालु के हुन्छ डेल्टा क्युडी बाई डेल्टा p टाइम्स p2 बाई q2 हुन्छ। यो भ्यालु -2 छ यति भ्यालु। अब p2 को भ्यालु 300 छ र यहाँनिर कति छ 1400 छ। अब यो क्यान्सल भयो 2 टाइम्स 7 भनेको 14 भनेपछि -3/7 हुन्छ। ठीक छ, यसरी हामीले भ्यालु क्याल्कुलेट गर्न सकिन्छ है। अब क्वान्टिटी दिएको भए यसरी नै क्याल्कुलेट गर्ने।
क्वान्टिटी मात्रै, यो फङ्सन दिएको हुन्छ, प्राइस दियो क्वान्टिटी भेट्ने र तिनीहरूलाई P1 Q1 भनेर लेख्ने, फेरि अर्को पनि दिएको हुन्छ P2 Q2 भनेर लेख्ने, र यहाँबाट हामीले स्लोप पनि भेट्न सक्नुहुन्छ हैन, अथवा स्लोप नभेटी पनि काम गर्न सक्नुहुन्छ। तपाईँहरूले यहीँनिर स्लोप दिइसकेको छ भने चाहिँ किन बेकारमा P1 माइनस Q1 P1 माइनस P2 Q1 माइनस Q2 भेटेर काम गर्ने हैन, इक्वेसन दिइसकेको छ अगाडि नै। ठिक छ, यसरी तपाईँहरूले यसको भ्यालुजहरू चाहिँ निकाल्न सक्नुहुन्छ। ठिक छ, अब अर्को एउटा लास्ट क्वेसन हेरौँ न त हाम्रो सप्लाई फङ्सनसँग रिलेटेड। क्वेसन के छ भने द सप्लाई फङ्सन फर अ गुड इज गिभन बाई द सप्लाई फङ्सन फर ए गुड इज गिभन बाई के छ P इक्वल्स टु 40 प्लस 0.5 Q भनेर दिएको छ। पहिलो हामीले के क्यालकुलेट गर्नु पर्यो, क्यालकुलेट द इलास्टिसिटी अफ सप्लाई एट P इक्वल्स टु ₹100। B मा के छ, इन्टरप्रेट द रिजल्ट भनेर छ, र C मा के छ हाम्रो, क्यालकुलेट पर्सेन्टेज चेन्ज इन क्वान्टिटी सप्लाइड एट P इक्वल्स टु ₹100 इफ प्राइस अफ गुड इन्क्रिजेस बाई 15% हैन। सिम्पल छ, यहाँनिर हामीलाई एउटा सप्लाई फङ्सन दिएको छ। ठिक छ, गिभन सप्लाई फङ्सन भनेको के छ, P इक्वल्स टु 40 प्लस 0.5 Q हुन्छ। देयरफोर डेल्टा P बाई डेल्टा QS इक्वल्स टु 0.5 लेख्न सकिन्छ, और डेल्टा QS बाई डेल्टा P भनेको 2 लेख्न सकिन्छ। अब पहिलो के छ, क्यालकुलेट द इलास्टिसिटी अफ सप्लाई एट P इक्वल्स टु 100 भनेपछि 1 नम्बरमा एट P इक्वल्स टु 100 के हुन्छ, 100 इक्वल्स टु 40 प्लस 0.5 Q हुन्छ, 0.5 Q इक्वल्स टु 60 हुन्छ, र Q को भ्यालु यहाँनिर कति आउन जान्छ, 120 आउन जान्छ। ठिक छ, 600 हुन्छ, 120 आउन जान्छ है। अब यहाँनिर हाम्रो ES को भ्यालु के हुन्छ त, डेल्टा QS बाई डेल्टा P टाइम्स P बाई Q भयो। अब एट P इक्वल्स टु 100 क्यालकुलेट गरिरहेछौँ हामीले भनेपछि यो भ्यालु कति छ, डेल्टा QS बाई डेल्टा P भनेको 2 भयो, यहाँनिर 100 डिभाइडेड बाई 120 भयो, यो भ्यालु क्यान्सल भयो, 2 टाइम्स 6 भनेको 12 कति आउँछ, 10 बाई 6 आयो, 2 टाइम्स 5 भनेको 10, 2 टाइम्स 3 भनेको 6, देयरफोर ES भनेको 5/3 आयो है। 5/3 भनेको कति हुन्छ, 3 टाइम्स 1 भनेको 3, 20 हुन्छ, 3 टाइम्स 6 1.667 भन्न सक्यो। अब दोस्रो क्वेसनले के भनिरहेछ, इन्टरप्रेट द रिजल्ट। B नम्बरमा सिन्स इलास्टिसिटी अफ सप्लाई इज ग्रेटर देन 1। ठिक छ, हाम्रो इलास्टिसिटी अफ सप्लाई भनेको के छ, ग्रेटर देन 1 छ, त्यही भएर यो सप्लाई इलास्टिक छ, सप्लाई इज इलास्टिक भन्न सकिन्छ, यो सप्लाईलाई इलास्टिक भन्न सक्यो। त्यसपछि क्वेसनले के सोधिरहेछ, क्यालकुलेट पर्सेन्टेज चेन्ज इन क्वान्टिटी सप्लाइड एट P इक्वल्स टु 100 इफ प्राइस अफ गुड इन्क्रिजेस बाई 15%। ठिक छ, हाम्रो यही यसमै भेट्नु पर्यो। तेस्रो क्वेसन के हुन्छ त, ES भनेको के हुन्छ, पर्सेन्टेज चेन्ज इन क्वान्टिटी सप्लाई डिभाइडेड पर्सेन्टेज चेन्ज इन प्राइस। ठिक छ, अब पर्सेन्टेज चेन्ज इन प्राइस 15% दिएको छ, यहाँनिर हाम्रो कति छ, 1.667 छ, यहाँनिर 15% छ, इक्वल टु पर्सेन्टेज चेन्ज इन डेल्टा QS है। अब यो भनेको लगभग कति भ्यालु जति आउन सक्ला, अथवा हामीले यसरी चेन्ज गरौँ त, हाम्रो 5/3 आएको थियो है, सायद 5/3 गर्दा सजिलो होला। यहाँ 5/3 टाइम्स 15% भन्छ, 3 टाइम्स 5 भनेको 15, 25% इज इक्वल्स टु पर्सेन्टेज डेल्टा QS भनेपछि कतिले चेन्ज हुँदो रहेछ, 25%ले चेन्ज हुँदो रहेछ। 15%ले प्राइस चेन्ज भयो भने क्वान्टिटी सप्लाइड 25%ले चेन्ज हुन्छ। सो यसरी यहाँनिर आज हामीले के को बारेमा हेऱ्यौँ त, इलास्टिसिटी अफ डिमान्ड, सप्लाई एन्ड इन्कमको बारेमा
हामीले थ्योरिटिकल पोर्सन र यसको सोलुसनहरू हेऱ्यौँ है त। पोइन्ट इलास्टिसिटी अफ डिमान्डहरूको कोफिसियन्टहरूको बारेमा हेऱ्यौँ होइन, र यही कुराहरू बारेमा हामीले डिस्कसन गऱ्यौँ। ठिक छ। सो हामीले अर्को पनि टपिक सक्यौँ यहाँनिर भर्खरै, इलास्टिसिटी अफ डिमान्ड। अब अर्को टपिक चाहिँ हाम्रो बजेट एन्ड कस्ट कन्स्ट्रेन्ट्स भनेर छ, यसको बारेमा हामी हेर्छौँ है।